दाइले त आज कुरै गरेन, स्टेप नै कुरा गरेन भने त फेरि मिलेन नि त, इफेक्टिभ भएन नि त फेरि है। मैले त स्टोरी मात्रै भने, मोटिभेसन मात्रै दिएँ, दाइले त आज मोटिभेसन मात्रै दियो, हामीले त इफेक्टिभ नै भएन भन्ने हुन्छ। त्यही भएर 10 स्टेप चाहिन्छ ट्र्याक गर्नलाई इन्ट्रेस्टमा। मैले यो आफैले आफ्नो स्टोरीबाट कलेक्ट गरेर रिसर्चबाट गरेर 10 स्टेप चाहिँ चाहिन्छ है इन्ट्रेस्टमा मास्टर गर्नलाई हो। मैले चाहिँ 10 स्टेप्स बनाएको छु है, र 10 स्टेप्सको कुरा गरौँ है। कतिवटा स्टेप? 10 स्टेप्स। फर्स्ट एटेम्प, फर्स्ट स्टेप के हो? रिसर्च। अनिकेत के छ यहाँ, अलिक एक्टिभ हुन हामी सर। पहिला हामीले टपिक थाहा पाउनु पर्यो कि कहाँ कहाँबाट क्वेसन आउँछ, के के पढ्नु छ, नत्र भने टपिक थाहै पाएन भने केही पढ्दै भन्ने एक्जाममा नामै निस्किन्न। यस राइट। त्यसमा रिसर्च गर्ने अनि कस्तो कस्तो क्वेसन आउँछ, के के आउँछ त्यो। ओके, भनेपछि के छ? सिलेबस, बुक्स, एमसिक्युज, प्याटर्न्स, एक्स्ट्राजहरू के हो? रिसर्च इम्पोर्टेन्ट। मैले पहिला पनि रिसर्चको बारेमा कुरा गरिसकेँ, वाइ रिसर्च इज इम्पोर्टेन्ट है। अब मास्टर प्लान भन्ने सुनेछ? मास्टर प्लान, मास्टर प्लान भन्ने सुनेछ? सुनेछ नि होइन, सबले सुन्यो होला मास्टर प्लान। मास्टर प्लान सबले सुनेछ होला, यो धेरै आउँछ, मुभिजमा आउँछ, सबमा आउँछ मास्टर प्लान। अब इन्ट्रान्स क्र्याक गर्नको लागि, डक्टर बन्नको लागि होइन, स्कलरसिपमा नाम निकाल्नको लागि मास्टर प्लान के हो? हो तपाईँको मास्टर प्लान के हो? आइसीको मास्टर प्लान के हो? सुजताको मास्टर प्लान के हो? आउनु पर्यो। अरूहरूको मास्टर प्लान के हो? अब थाहा हुनु पर्यो, आफै बनाउने हो। म मास्टर, मेरो मास्टर प्लान, मैले नाम निकाल्ने मास्टर प्लान त बनाएँ, म पछि लाइफको मास्टर प्लान पनि बनाउँदैछु। तपाईँले मास्टर प्लान बनाउनु पर्यो। मास्टर प्लानको लागि स्टेप्सहरू चाहिन्छ, त्यही स्टेपहरूको कुरा गर्दैछौँ हामी। ओके, र सिलेबसको बारेमा थाहा नै छैन भने कसरी नाम निस्किन्छ? निस्किँदैन कसैको पनि। त्यही भएर रिसर्च गर्नु पर्यो, सिलेबसमा के के सोध्ने रहेछ, रिसर्च इज इम्पोर्टेन्ट। त्यही भएर सिलेबस हेर्ने। ओके, क्लास इलेभेनको योबाट यो मार्क्स आउँछ होइन, क्लास टुवेल्भको यो सब्जेक्टबाट यो मार्क्स आउँछ है, अरू अरू पास्ट क्वेसनबाट के सोधे रहेछ होइन, सिलेबसहरू कुन सिलेबस, अब जस्तो कुन टपिक, सिलेबसको पनि कुन टपिक इम्पोर्टेन्ट रहेछ। ओके, कुन चाहिँ 5 स्टार, कुन चाहिँ 3 स्टार, त्यसरी डिभाइड गर्नु पऱ्यो नि त होइन। कुन चाहिँ मस्ट नो टपिक, कुन चाहिँ गुड टु नो टपिक, कुन चाहिँ लिस्ट टु नो टपिक, त्यो चाहिनु पऱ्यो नि, त्यो चाहिँ रिसर्चबाट चाहियो थाहा हुन्छ। त्यही भएर सिलेबस हेर्नु पऱ्यो, त्यो अनुसार तपाईँहरू रिसर्च गर्नु पऱ्यो है, जहिले पनि त्यो गर्ने। त्यही भएर रिसर्च इज इम्पोर्टेन्ट। अर्को भनेको बुक्स, थाहा नै छैन कुन बुक्स पढ्ने, कुन हतियार युज गर्ने नै थाहा छैन भने कहिले वार जित्नु सकिन्छ? सकिन्न नि है। अब वारमा, अहिलेको वार, अहिलेको यो 21st सेन्चुरीमा ढुङ्गा लिएर जित्छ हामीले वार? जित्छ ढुङ्गा लिएर हामीले झड फाइट गर्न जित्छ? जित्दैन नि होइन, जित्छ त? अहिले न्युक्लियर वारमा, न्युक्लियर वेपन भइसक्यो या वर्ल्डमा, अब हामी के अरे ढुङ्गाले हामी फाइट जित्छौँ भने कहिले पनि जित्दैन नि त। त्यही भएर बुक्स, के बुक्स इम्पोर्टेन्ट छ थाहा हुनु पऱ्यो नि त। हतियार के हो मेरो भने चाहिँ बुक्स हो एउटा है, बुक्स हो भने चाहिँ बुक्स, मेरो मेन हतियार भनेको बुक्स हो, त्यो थाहा हुनु पऱ्यो आफूलाई। कुन बुक्स, अब बायोलोजीको कुन बुक्स, फिजिक्सको कुन बुक्स, केमिस्ट्रीको बुक्स, त्यसपछि म्याथको लागि मेन्टल एजिलिटी टेस्ट नयाँ थप्दाको छ 20 मार्क्सको लागि। ओके, भने चाहिँ फिजिक्सको लागि कुन बुक, कुन बुक बेस्ट हुन्छ, केमिस्ट्रीको लागि कन्सल्ट गर्ने, त्यो पछि आउँछ है, म पछि कुरा गर्छु। कन्सल्ट गर्ने, रिभ्यू गर्ने है, अरू अरूलाई सोध्ने, टिचरलाई सोध्ने, साथीलाई सोध्ने, कुन बुक पढिरहेको छ, नाम निस्केको सिनियर्सहरूलाई सोध्ने, कुन बुक लियो भने ठिक हुन्छ, इभ्यालुएट गर्ने। तर मैले भनेको जस्तो बुक फलो नगर्ने, मैले भनेको छ तपाईँलाई यो बुक किन्नु होइन, तपाईँहरू आफ्नो इभ्यालुएट गरेर मात्रै डिसिजन गर्ने है। अब मेरो लागि त यो, मेरो लागि त यो बुक पो इम्पोर्टेन्ट भयो त, अनि अथवा अरू अरू साथी जसको नाम निस्केछ उसलाई अरू बुकबाट इम्पोर्टेन्ट भएको थियो भने तपाईँहरूको लागि कुन चाहिँ हतियार राम्रो हो भनेर आफै छान्ने, तर कन्सल्ट गर्ने सुरुमा है, त्यो चाहिँ बुक्सको लागि कुन चाहिँ बेस्ट बुक्स हुन्छ भनेर तपाईँहरू कन्सल्ट गर्नु पऱ्यो, अनि त्यो रिभ्यू गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, त्यसपछि तपाईँहरू आफ्नो डिसिजन गर्नु पऱ्यो, पर्सनल डिसिजन। अरूले यो किन भनेर हुँदैन, आफै किन्ने, आफै यो बुक मलाई मन पऱ्यो, अब यो बुक म किन्छु भनेर आफै फाइनल डिसिजनमा पुग्ने। अर्को भनेको एमसिक्यू, अब तपाईँहरू कुनै युद्धमा जाँदै हुनुहुन्छ, त्यसको रुल नै थाहा छैन भने के भयो, तपाईँ जित्नुहुन्छ कि हार्नुहुन्छ? सिओर हार्छ नि होइन, रुल नै थाहा छैन भने त हारिहाल्छ नि। त्यही भएर एमसिक्यू थाहा हुनु पऱ्यो नि त, प्याटर्न थाहा हुनु पऱ्यो, रुल थाहा हुनु पऱ्यो। त्यही भएर एमसिक्यू प्याटर्न्स मैले हेरिराखेको छु किन,
थाहा हुनु पऱ्यो नि त कस्तो एमसिक्यू एमसिक्यू भनेको के हो मल्टिपल चोइस क्वेसन्स भनेको के हो यार सर्ट एन्सर लेखेको जस्तो त होइन नि त यो त होइन वान लाइनर एन्सर लेखेको जस्तो होइन नि त चारवटा अप्सन सोध्छ चारवटा अप्सनमा एउटा अप्सन राइट हुन्छ एउटा अप्सन पनि बेस्ट अप्सन कुनै कुनै त दुईवटा अप्सन राइट हुन्छ एउटा बेस्ट अप्सन चुज गर्नुपर्छ कुनै कुनै क्वेसनमा होइन त्यो रियर क्वेसनहरू हुन्छ तर कुनैमा एउटा ग्यारेन्टी एन्सर हो भन्ने हुन्छ धेरै क्वेसन्समा चाहिँ हो रुल थाहा हुनु पऱ्यो एमसिक्यूको रुल चारवटा अप्सन हुन्छ होइन एबिसिडी एप्रोप्रिएट एन्सरलाई हामीले चाहिँ सेलेक्ट गरेर त्यो गर्नु पऱ्यो एन्सर सिटमा त्यो लाउनु पऱ्यो भनेपछि रुल थाहा हुनु पऱ्यो कति घन्टाको हो होइन एक्जाम कति घन्टाको हो त्यसपछि नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन होइन हुँदैन त्यस्तो थाहा हुनु पऱ्यो सबै कुरा रिसर्च गर्नु पऱ्यो नि त प्याटर्न थाहा हुनु पऱ्यो प्याटर्न कस्तो भन्दाखेरि धेरैले गल्ती गर्छ धेरैले के गर्छ धेरै स्टुडेन्ट्सहरूले ए या इन्ट्रान्समा त गाह्रो सोध्छ होला नि गाह्रो सोध्छ होला इन्ट्रान्समा है है त्यही सोध्छ होइन धेरै स्टुडेन्ट्सले भाइ बहिनीहरूले है के सोध्छ इन्ट्रान्समा त गाह्रो सोध्छ भन्ने सोध्छ नि होइन मान के छ इन्ट्रान्समा गाह्रो सोध्छ मन आर यु हियरिङ मी यस सर के इन्ट्रान्समा गाह्रो सोध्छ धेरै गाह्रो हुन्छ त्यस्तो साह्रो केही हुन्न आफू राम्रोसँग पढेन सकिन्छ जस्तो लाग्छ कति पर्सेन्टेज चाहिँ गाह्रो सोध्नु सक्छ रिसर्च गरेर थाहा हुन्छ हामीलाई है यो 200 मार्क्समा कति पर्सेन्टेज चाहिँ गाह्रो सोध्न सक्छ धेरै गाह्रो कसैले नमिलाउने सर्टेन पर्सेन्ट सोध्छ है 10% हुनसक्छ 5% हुनसक्छ कसैले मिलाउन सक्दैन त्यो चाहिँ त्यसपछि गाह्रो कतिवटा कति सोध्छ गाह्रो गाह्रो कति सोध्छ 20% 30% त्यसपछि सजिलो मिलाउन सक्ने सबले मिलाउन सक्ने सबले जस्तो कि एउटा सिम्पल सिम्पल क्वेसन्सहरू जस्तो कि अब तपाईँहरूलाई अब एक्जाम्पलमा गर्दाखेरि होइन अब हुन्छ नि मोस्ट कमन स्पिसिस अफ प्लाज्मोडियम भनेपछि तपाईँहरू आउँछ नि त यो सजिलो क्वेसन हो यो क्वेसन कति कतिवटा सोध्छ सोध्छै सोध्दैन सोध्दैन कहिले सोध्छ मोस्ट कमन स्पिसिस भनेर सोध्दैन नि त सोध्यो भने त जसले पनि मिलायो नि त होइन कहिले काहीँ सोधिदिन्छ कि यस्तो धेरै सजिलो यो त धेरै सजिलो हो मोस्ट कमन स्पिसिस अफ प्लाज्मोडियम भनेको धेरै सजिलो यो चाहिँ जम्मा सोध्ला 3-4 सोध्ला क्वेसन सोध्दैन धेरै त्यसपछि ठिक्कको सजिलो सोध्छ ठिक्कको सजिलो भनेको कस्तो क्वेसन त्यो चाहिँ धेरै सोध्छ त्यो चाहिँ 50% नै सोध्छ त्यो चाहिँ ठिक्कको सजिलो चाहिँ किनभने त्यसले पास गराउनु पऱ्यो नि त हामीलाई है भनेपछि ठिक्कको सजिलो चाहिँ के भन्दाखेरि विच वान अफ द फलोइङ स्पिसिस अफ प्लाज्मोडियम होइन कजेस सेरेब्रल मलेरिया फेरि क्लास स्कुल स्टुडेन्ट्सहरूले चाहिँ यो गाह्रो लाग्छ है तिमीहरूले सुने छैनौ जो स्कुलमा अहिले पढ्दैछौ 9-10 पढ्दैछौ तिमीहरूलाई गाह्रो लाग्छ अथवा 11 नपढेकोहरूलाई गाह्रो लाग्छ है भनेपछि कुनले चाहिँ सेरेब्रल मलेरिया गर्छ यो चाहिँ ठिक्कको सजिलो क्वेसन हो फ्याल्सी भर तर यो धेरै सजिलोमा पर्दैन हो यस्तो क्वेसन चाहिँ 50-60% सोध्छ तर अब गाह्रो क्वेसन चाहिँ कस्तो भन्दाखेरि अझै डेप्थमा अझै गहिरो सोध्छ कस्तो सोध्छ भन्दाखेरि एक्जाम्पल तपाईँहरूलाई दिएँ है मैले एक्जाम्पल दिइरहेको छु बुझ्नुपर्छ क्वेसन्सको प्याटर्न्स बुझ्नुपर्छ त्यही भएर कस्तो क्वेसन सोध्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ यस्तो कहिले काहीँ घुमाएर क्वेसन सोधिदिन्छ अलिकति मिठास सोधिदिन्छ क्वेसन चाहिँ अलिकति मिठो क्वेसनहरू सोधिदिन्छ होइन जस्तो कि अब तपाईँहरूले एक्जो एरोमेटिक साइकल हुन्छ नि सुन्नुभएको छ अब यो तपाईँलाई गाह्रै लाग्छ होला अलिकति रिलेट एक्जो एरोमेटिक साइकल होइन अब अथवा एक्जो एरोमेटिक साइजोगोनी होइन अब किन हुन्छ भनेर सोधिदिन्छ ड्यु टु भनेर सोधिदिन्छ कि अब त्यो साइकल पनि हुन्छ नि त अनि त्यो चाहिँ किन हुन्छ भनेर सोध्छ ड्यु टु द प्रेजेन्स अफ भनेर सोध्छ त्यो अलिकति गाह्रो क्वेसन हो है केबाट के कारणले चाहिँ हुन्छ ड्यु टु द प्रेजेन्स अफ अब अप्सन त नदियो होइन अप्सन त दिन्छ होइन अब यो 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 भनेर सोध्छ जस्तो हिप्नोजोइड्स हो क्या त्यसले गर्दा चाहिँ त्यो साइकल हुन्छ हिप्नोजोइड्सले गर्दा है अब हिप्नोजोइड्सले गर्दा हुन्छ है त्यही भएर यो चाहिँ अलिक गाह्रो धेरै गाह्रो त अब मिलाउनै सक्दैन तिमीहरूले अब जस्तो कि अब कापा सेल्सहरू सुनेछौ तिमीहरूले केमा हुन्छ भन्ने कापा सेल्सहरू सुनेछौ
सुनिसो कसैले कापा सेल्स हो त्यो पनि त्यो मिलाउन धेरैलाई गाह्रो हुन्छ हो त्यो चाहिँ धेरै गाह्रो क्वेसन है हो हो क्वेसनको प्याटर्न यही हो हेर धेरै सजिलोदेखि धेरै गाह्रोसम्म हो भनेपछि धेरै गाह्रो पनि तिमीहरूलाई धेरै सोध्दैन धेरै सजिलो पनि धेरै सोध्दैन त्यही भएर त्योमा फोकस नगर्ने धेरै गाह्रोमा फोकसै नगर्ने त्यही भएर किकको सजिलो र गाह्रो त्योमा फोकस गर्ने धेरै त्यहीबाट कम्पिटिसन त्यही भएर नाम निकाल्ने त्यहीबाट सिओर सर्ट हुन्छ फेरि तिमीहरूले सजिलो बिगार्यो भने गयो ठिक्कको सजिलो बिगार्यो भने त तिमीहरू आउट हो रेसबाट आउट युआर आउट अफ द रेस तिमीहरू नामै निस्किँदैन त्यही भएर सजिलो क्वेसन त मिलाउनै पर्यो धेरै सजिलो ठिक्कको सजिलो त मिलाउनै पर्छ त्यो पनि मिलाएन भने त आउट अफ द रेस सिधै गयो सुरुमै गयो कि रेसबाट बाहिर भयो हडल सिम्पल हडल नै क्रस गर्न सकेन भने त्यसपछि ठिक्कको क्वेसन्समा जाने ठिक्कको क्वेसन्स कति मिल्न सक्छ जसले ठिक्कको क्वेसन्स मिलायो त्यसकै नाम निस्क्यो हो त्यही भएर स्टेप बाई स्टेप जाने यो मैले कुरा गरेँ एमसिक्यू यो बुझ्नुपर्छ यो रिसर्च गर्नुपर्छ नाउ प्लान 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 भन्ने सबले प्लान प्लान भन्छ प्लान चाहिँ के होइन मास्टर प्लान फर सक्सेस मास्टर प्लान फर सक्सेस भनेको के हो भन्दाखेरि थिङ्क रिसर्च डिजायर यो चाहिन्छ कि सोच्नु पऱ्यो नि त सोच्नु पऱ्यो त्यसपछि रिसर्च गर्नु पऱ्यो डिजायर हुनु पऱ्यो बर्निङ डिजायर फर सक्सेस अहिले पछि आउँछु है पोजिटिभ पागलपन भन्ने त मेरो त्यो त्यो थिम नै हो है मेरो पोजिटिभ पागलपन भन्ने मेरो इन्ट्रान्सको लागि सक्सेस गर्ने चाहिँ पोजिटिभ पागलपन हो त्यो अहिले पछि आउँछ त्यसको बारेमा कुरा गरौँला डिजायर हुनु पऱ्यो है बर्निङ डिजायर फर सक्सेस अब तपाईँहरू मैले प्लान भनेको फेरि फ्युचरको मात्रै प्लान गर्ने होइन हरेक दिनको प्लान गर्ने प्लान फर अ डे प्लान फर टुमोरो प्लान क्लास इलेभेनको आफ्नै प्लान होइन क्लास इलेभेन स्टुडेन्ट्सहरूको आफ्नै प्लान हुन्छ म क्लास इलेभेन चाहिँ कसरी म राम्रो गर्छु बेस्ट होइन मेरो क्लास इलेभेन चाहिँ बेस्ट कसरी होस् प्लान गर्ने क्लास इलेभेनको स्टुडेन्ट्सहरूलाई अथवा क्लास टेन स्टुडेन्ट्स भएकोहरूलाई क्लास टेन कसरी बेस्ट गर्ने क्लास टेन पास गरिसकेपछि क्लास इलेभेनमा म कसरी बेस्ट गर्ने भन्ने सोच्ने त्यही भएर प्लान फर क्लास इलेभेन प्लान फर क्लास टुवेल्भ क्लास इलेभेनको स्टुडेन्ट्सहरूले क्लास टुवेल्भमा म बेस्ट गर्छु भन्ने सोच्ने क्लास टुवेल्भमा पढिरहेको स्टुडेन्ट्सहरूले अब म एक्जाम कसरी बेस्ट गर्ने त्यसपछि म क्लास टुवेल्भ पास गरेपछि प्रिपेरेसन कसरी गर्ने भनेर प्लान गर्ने त्यसपछि ओभरअल प्लान तपाईँहरूको ओभरअल प्लान हुनु पऱ्यो ओभरअल प्लान भनेको के हो भन्दाखेरि अबको एक वर्षमा म यस्तो हुन्छु अबको दुई वर्षमा म यस्तो हुन्छु अबको तिन वर्षमा म यस्तो हुन्छु त्यो मास्टर प्लान हो अबको पाँच वर्षमा म यस्तो हुन्छु अबको सपोज अबको एक वर्षमा म एमबिबिएसमा म होइन सर्ट टाइम कलेजमा म एमबिबिएस पढिरहेको हुन्छु स्कलरसिपमा है अबको दुई वर्षमा म यस्तो भइरहेको हुन्छु होइन त्यो सोच्नु पऱ्यो त्यही भएर त्यो सोच्नु पऱ्यो रिसर्चको कुरा गरिसकेँ डिजायर हुनु पऱ्यो सक्सेसको लागि डिजायर चाहिन्छ भएन भने त डिजायर भएन भने केही पनि हुँदैन है बर्निङ डिजायर चाहिन्छ त्यही भएर प्लान गर्ने प्लान कसरी गर्ने भन्दाखेरि अब स्टेप्सहरू आउँदैछ नि त प्लान गर्ने स्टेप्सहरू आउँदैछ है प्लान त गर्नु पऱ्यो कसरी प्लान गर्ने त अब तपाईँहरू प्लान पहिला सोच्नुहोस् अनि प्लान गर्नुहोस् म मलाई बिहान पढ्न मन लाग्छ कि बेलुका पढ्न मन लाग्छ त्यो सोचेर प्लान गर्ने डेको होइन कति घन्टा पढ्ने कति घन्टा पढ्दा म इफेक्टिभ हुन्छु कन्सन्ट्रेसन कतिको कन्सन्ट्रेट गर्न सक्छु म त्यसरी गर्ने कसरी पढ्दाखेरि होइन कसरी रिभिजन गर्दाखेरि ठिक हुन्छ मैले भनिसकेँ धेरै कुराहरू है थ्री लेभल अफ लर्निङमा मैले कुरा गरिसकेँ त्यो त्यही भएर त्यही अनुसार पढ्ने अब यो भनेको प्लान भयो प्लान गर्नै पर्छ है प्लान गर्नै पर्छ लेख्नै पर्छ है को कसको डायरी छ को कसको डायरी छ अनि डायरी छ कि छैन तपाईँहरूको है डायरी छ कि छैन है मेरो चाहिँ तिनवटा डायरी छ होइन स्पेसिफिक छ होइन युट्युबको छुट्टै डायरी छ मेरो युट्युब च्यानलको त्यसपछि स्टुडेन्ट्सहरूको लागि छुट्टै छ होइन लाइक यो गर्छु भनेर त्यसपछि आफ्नो डेली स्टडीको बारेमा छुट्टै डायरी छ त्यही भएर सबैको डायरी हुनुपर्छ डायरी नभए पनि कपीमा लेखे हुन्छ केही फरक पर्दैन है डायरी चाहिन्छ भने छैन डायरी अलिकति महँगो पर्न सक्छ कपी अलिकति सस्तो छ भने कपीमै लेख्नुहोस् केही फरक पर्दैन प्लान है ओके यु सुड हेभ अ प्लान त्यसपछि त्यो दिमागमा राख्नु पऱ्यो अहिले मोबाइलमा छ मोबाइलमा तपाईँहरू नोट्समा नोट्स भन्ने सेक्सनमा गएर तपाईँहरूले प्लान लेख्न सक्नुहुन्छ यदि कपीमा पनि नलेख्ने हो भने है ओके नाउ लेट्स गो टु स्टेप नम्बर थ्री ओके स्टेप नम्बर थ्री
रिसोर्सेस. अब रिसोर्सेस इज इम्पोर्टेन्ट फर सक्सेस है. फर टु क्र्याक इन्ट्रान्स इन फर्स्ट एटेम्प रिसोर्सेस पनि चाहिन्छ. बुक्सको कुरा गरिसकेँ मैले, रिसर्च गर्ने, कन्सल्ट गर्ने, बाइ गर्ने, एक्स गर्ने, किन्न सकिन्छ भने किन्न, किन्ने, सकिन्न भने सिनियरबाट माग्ने होइन, अथवा सेकेन्ड ह्यान्ड बुक किन्ने, त्यो आफ्नो अनुसार फिजिबिलिटी अनुसार गर्ने है. अब प्यारेन्ट्सलाई माग्ने, पैसा माग्ने, बुकको लागि पैसा माग्ने, यो बुक चाहिँ मलाई सफलता हासिल गर्न एकदम मद्दत गर्छ बुबा आमा यसरी गर्ने, अथवा दाई दिदी को हुनुहुन्छ तपाईँको जसले घरमा पैसा कमाउँछ उनीहरूलाई माग्ने है पैसा. बाई आक्स भनेछ नि त, त्यही भएर कन्सल्ट गर्ने, सिनियरबाट पनि कन्सल्ट गर्ने, रिसर्च पनि गर्ने. अर्को भनेको नोट्स. नोट्स भनेको क्लास इलेभेनको नोट्स सम्हालेर राख्ने, क्लास टुवेल्भको नोट्स सम्हालेर राख्ने, एक्स्ट्रा नोट्स बनाउनु भएको छ, टिचरको नोट्स छ, साथीको नोट्स छ, सम्हालेर राख्ने चाहिन्छ. यो भनेको रिसोर्सेस. अर्को भनेको स्टडी रुम इन्भाइरोमेन्ट कस्तो छ, त्यो पनि इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ. त्यही भएर घरमा बुबाआमालाई भन्ने, मलाई राम्रो इन्भाइरोमेन्ट चाहिन्छ, मलाई पढ्नको लागि डिस्टर्ब नगरिदिनु होला प्लिज, म पढ्दैछु. पढ्नको लागि बुबाआमाले अथवा तपाईँको प्यारेन्ट्सले फ्यामिलीले केही त्यो हडल केही गर्दैन क्या, तपाईँहरू पढ्न बसेपछि खुसी हुन्छ उनीहरू त, उहाँहरू त एकदम खुसी हुन्छ है. त्यही भएर इन्भाइरोमेन्ट, स्टडी रुम चाहियो एउटा होइन. अब तपाईँहरू टेबल चियर हुनुपर्छ भन्ने छैन, र एउटा आफैले बसेको लिभिङ रुममा तपाईँहरू पढ्न सक्नुहुन्छ है. डिस्टर्ब हुनु भएन, डिस्ट्र्याक्सन नगरिदिनु होला भन्ने है, त्यो अनुसार बनाउने है, र त्यो अनुसार इन्भाइरोमेन्ट क्रिएट गर्ने. अर्को भनेको मैले अब यो भनिहालेँ, कपी, पेन, मार्कर, पेन्सिल, कार्ड्स, एमसिक्यू सिट्स होइन, मल्टिपल चोइस क्वेसनको बुक्सहरू, त्यसपछि सिट्सहरू होइन, एन्सर सिटहरू, अनि त्यसपछि यस्तो थियो कि अहिले. अब तपाईँहरूको एक्जाममा चाहिँ के छ भन्दाखेरि गोलो लाउनुपर्छ है. गोलोमा चाहिँ तपाईँहरू त्यो भर्नुपर्छ, तपाईँहरू नेम मोडल अथवा भाइब्रेन्ट मोडलको एक्जामहरू दिनुभएको छ होइन, तपाईँहरू के अरे भर्सिटी अहिले त अनलाइनमा तपाईँहरू दिनुहुन्छ होइन, अनलाइनमा पनि ओभलमा तपाईँहरूले टिक लाउनुपर्छ होला नि त, तर त्यस्तो हुँदैन होइन. रियलमा चाहिँ तपाईँहरू अब तपाईँहरूले अब एन्सर सिटमा चाहिँ तपाईँहरू गोलो लाउने त्यो गर्नुभएको छ कि छैन, अब त्यो त्यो चाहिँ अब प्र्याक्टिस क्वेसनहरू गर्नुभएको छ कि छैन होइन, अब कुनै इन्स्टिट्युटमा गएर अथवा तपाईँहरूले पेपरमै गोलो लगाएको छ कि छैन. रियल एक्जाममा चाहिँ एन्सर सिटमा गोलो लाउनुपर्छ है. त्यही भएर त्यो पनि प्र्याक्टिस गर्ने, घरमै प्र्याक्टिस गर्नुपर्छ है, घरमै प्र्याक्टिस गर्नुपर्छ. अब यस्तो छ, अब फेरि यस्तो हुन्छ कि पछि गएर फेरि अब अनलाइनै एक्जाम लिने भनेर त्यो बनाउनु सक्दैन, गाह्रो हुन्छ नि त. कसरी अनलाइनको एक्जाम लिन बनाउनु सक्दैन, गाह्रो हुन्छ, किनभने त्यसको लागि त अनलाइन एक्जाम सेन्टरहरू बनाउनु पऱ्यो होइन, बोर्डले त्यो सक्दैन, त्यसको लागि त धेरै कम्प्युटरहरू राख्नु पऱ्यो, त्यो सक्दैन अहिले. त्यही भएर अहिले फिजिकल एक्जाम हुन्छ, अनलाइन एक्जाम हुँदैन अहिले. रियल एक्जाम अहिले अनलाइन त तपाईँहरू मोडल टेस्ट प्र्याक्टिस एक्जामहरू त दिँदा हुन्छ, तर फिजिकल एक्जाममा तपाईँहरू एन्सर सिटमा तपाईँले गोलो लाउनुपर्छ, त्यो धेरैले मिस्टेक गर्छ. त्यही भएर एमसिक्यू एन्सर सिट भन्ने मैले चाहिँ कम्प्लिट सल्युसनको पछाडि चाहिँ एन्सर सिट थियो कि एउटा मोडल एन्सर सिट भनेर, त्यसको मैले फोटोकपी गरेको थिएँ. मैले त्यसको 200 फोटोकपी गरेको थिएँ, 200 फोटोकपी गरेर मैले हरेक मोडल सेट प्र्याक्टिस गर्दाखेरि, घरमा प्र्याक्टिस गर्दाखेरि त्योमै गोलो लाउँथेँ मैले एक्जाम जसरी नै. त्यही भएर रिसोर्सेसहरू चाहिन्छ. मैले किन भनेको एक्स्ट्रा कुरा भनिदिएको मैले तपाईँहरूलाई, एन्सर सिट, एन्सर सिट पनि एउटा फोटोकपी गरेर बनाउने, त्योमै तपाईँहरूले मिति लेख्ने, त्यसपछि कति मार्क्स आयो आफै हिसाब गर्ने, कुन चाहिँ रङ भयो इभ्यालुएट गर्ने, त्यो अनुसार हुन्छ. अहिले अनलाइन छ है भाइ बहिनीहरू, अहिले अनलाइन छ नि, अनलाइनको जमाना छ अहिले, जे पनि अनलाइन. तपाईँहरू पनि मसँग अनलाइन इन्टरेक्सन गर्दै हुनुहुन्छ, पहिला यस्तो सम्भव थिएन. अहिले अब कोभिडले गर्दा अनलाइनको अलिकति इन्भाइरोमेन्ट बन्यो, तर पहिला थिएन. त्यही भएर अहिले अनलाइनमा तपाईँहरू मोबाइल, ट्याब्लेट, ल्यापटप, के पिसी होइन, बजेट, पैसाको अलिकति सदुपयोग गरेर अनलाइन अब तपाईँहरूले अब हुनु छ होला धेरैको एउटा किन्ने अथवा किन्न लगाउने प्यारेन्ट्सहरूलाई, तर त्यसको मिसयुज चाहिँ नगर्ने. धेरैले मिसयुज गर्छ, म अहिले पछि भन्छु त्यो कुरा है, त्यो मिसयुज चाहिँ नगर्ने. अब अर्को भनेको स्टेप नम्बर 4 के छ, फ्रेन्ड्स है, फ्रेन्ड्स, कलेज टिचर्स है, टिचर्स भयो, इन्स्टिट्युट भयो है, प्री मेडिकल अथवा अब इन्ट्रान्सको लागि लाइक अब कुन इन्स्टिट्युट, अनलाइन प्लेटफर्म्स, युट्युब हुनसक्छ होइन, अनलाइन क्लासेसहरू हुनसक्छ, अनलाइन मोडल एक्जाम हुनसक्छ,
यो चाहिँ पार्टनर्स भयो, तपाईँको साथी भयो, यो चाहिँ प्रिपेरेसन पार्टनर्स भन्छ यसलाई चाहिँ, है साथी मात्रै होइन अब यो तपाईँको एकदम प्रिपेरेसन पार्टनर्स है। अब फ्रेन्ड्स आविष्कार कस्तो साथी हुनुपर्छ भन त ल, प्रिपेरेसन गर्दाखेरि कस्तो साथी हुनुपर्छ, साथी त हुन्छ नि त हाम्रो प्रिपेरेसन गर्दाखेरि, हुन्छ कि हुँदैन, साथी बिना त चल्दैन प्रिपेरेसन होइन, कस्तो साथी हुनुपर्छ नजानेको सिकाइदिने, मोटिभेसन दिने। ओके गुड, अरू अर्को क्वालिटी के हुनुपर्छ साथीको, नजाने कुरा सिकाइदिने, मोटिभेसन दिने, अर्को के हुनु पर्यो, केही सहयोग परे सहयोग गर्ने, सहयोग गरिदिने राइट, अर्को के हुनु पर्यो, अर्को अर्को क्वालिटी के हुनु पर्यो साथीमा, हजुर सुनेन सरी, खोइ त एक्स्ट्रा कुरा आएन, एक्स्ट्रा कुरा आएन, यो त साथीमा यो त कमन कुरा भयो, साथीमा एक्स्ट्रा कुरा के हुनु पर्यो, प्रिपेरेसन पार्टनर्स भन्नुभएको छ त है, एक्स्ट्रा कुरा के आउनु पर्यो, एउटा कुरा चाहिँ के हो भन्दाखेरि डिस्ट्र्याक्सन, त्यो साथीले डिस्ट्र्याक्सन गर्नु भएन, नम्बर वान है डिस्ट्र्याक्सन्स, त्यो साथी पढ्ने बेला चाहिँ उसको ऊ पढ्ने बेला चाहिँ होइन आफूलाई नि पढ भन्ने, अनि त्यसको ऊ पढिसकेपछि आफूलाई डिस्ट्र्याक्ट गर्ने डिस्टर्ब गर्ने त्यो साथी आउट, नम्बर वान, त्यो भनेको पोजिटिभ एटिट्युडको साथी भएन है, पोजिटिभ एटिट्युड हुनु पऱ्यो साथीमा पनि, तिमीमा छ तर साथीमा छैन भने भएन, ब्याड इन्फ्लुएन्स भयो। सेकेन्ड नम्बर ब्याड हेबिट्स, एडिक्सनको प्रब्लम छ, एडिक्सन भने चाहिँ बुझिसक्यो होला है, त्यस्तो साथीहरू हुँदैन प्रिपेरेसन पार्टनर्समा, केटीको बारेमा कुरा गर्ने अथवा केटाको बारेमा बढी कुरा गर्ने, रक्सी सुरोट अथवा मुभिज यताउता गेम्स, द्याट इज ब्याड है, ब्याड इन्फ्लुएन्स हो, प्रिपेरेसन पार्टनर्स त्यस्तो हुनु हुँदैन, गुड इन्फ्लुएन्स हुनुपर्छ। र अर्को साथी भनेको कस्तो हुनुपर्छ भन्दाखेरि नेभर गिभ अप टाइपको फ्रेन्ड हुनुपर्छ, दुःखको बेला नछोड्ने टाइपको साथी हुनुपर्छ, नेभर गिभ अप टाइपको फ्रेन्ड हुनुपर्छ, बुझ्यो, यो तिनवटा क्वालिटी हुनुपर्छ, साथसाथै तिमीहरूले भनेको राइट छ तर यो पनि हुनुपर्छ है, तिमीहरूको लाइफमा पोजिटिभ एटिट्युड उनीहरूले छाड्नु पर्यो है, अर्को भनेको ब्याड हेबिट्स हुनु हुँदैन, तिमीहरूलाई मिसगाइड गर्नु हुँदैन, अर्को भनेको चाहिँ के छ, नेभर गिभ अप, छोडिदिने, हिम्मत हार्ने साथी भयो भने त आफै नै हिम्मत हार्छ, त्यस्तो हुनु हुँदैन है, यो भयो। अब टिचर्सहरू त भइहाल्यो है, राम्रो टिचर्सहरू, क्वालिटी टिचर्सहरू त भइहाल्यो, अब इन्स्टिट्युटमा पनि प्री मेडिकल गर्नुहुन्छ तपाईँहरू, अब छ इन्स्टिट्युटको कुरा नगरौँ, हामी पछि कुरा गरौँला, अब नेम भाइब्रेन्ट होइन, कुन राम्रो कुन नराम्रो म भन्दिनँ, जुनमा गरे पनि हुन्छ तर आफूमा भर पर्छ है, आफूमा भर पर्छ, नाम निकाल्ने र ननिकाल्ने इन्स्टिट्युटमा मात्रै भर पर्दैन, इन्स्टिट्युटले पनि सहयोगी साथी चाहिँ हो फेरि। त्यसपछि अनलाइन प्लेटफर्म्सहरूको कुरा गरिहालेँ, अनलाइन प्लेटफर्म्स तपाईँहरू युट्युबमा तपाईँहरूले भिडियोजहरू सर्टेन टाइमको लागि हेर्ने होइन, तिन चार घन्टा नहेर्ने, आधी घन्टा लागि मात्रै हेर्ने है, अनलाइन चाहिँ धेरै नबस्ने, अनलाइन प्लेटफर्म्सहरू धेरै युज नगर्ने है, म्याक्सिमम् तपाईँहरू दुई घन्टा युज गर्दा हुन्छ अनलाइन प्लेटफर्म्स, त्योभन्दा बढी युज नगर्ने है, तपाईँको प्रिपेरेसन पार्टनर्स भनेको है साथी हुनसक्छ, फ्रेन्ड्स होइन, त्यसपछि टिचर्स, यो यो त भइहाल्यो, तर सबभन्दा इम्पोर्टेन्ट मैले प्रिपेरेसन पार्टनर छोडेँ, को कुन हो तिमीहरूलाई मैले क्वेसन्स खोज्नु होला, त्यही भएर मैले यहाँ लेखेको छैन, को को होला प्रिपेरेसन पार्टनर, तिमीहरूको सबभन्दा इम्पोर्टेन्ट है भिआइपी, भिआइपी पार्टनर को, भेरी इम्पोर्टेन्ट पार्टनर, भिआइपी भन्छ त्यसलाई, आफै त भइहाल्यो, अर्को प्यारेन्ट्स, कसले भन्यो प्यारेन्ट्स राइट, बुक्स कसले भन्यो राइट, भिआइपी हो, दुइटा पर्छ है, एउटा त आफै त आफै त भइहाल्यो है, आफै त भइहाल्यो, आफै त आफै नै हो, तर प्यारेन्ट्स र बुक्स पनि भिआइपी हो है, भिआइपी पार्टनर्समा पर्छ है, मैले चाहिँ भेरी इम्पोर्टेन्ट पार्टनर्समा राखेको छु,
जो चाहिँ मैले त्यही भएर सोध्नको लागि तिमीहरूलाई भने प्यारेन्ट्स र बुक्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। प्यारेन्ट्स भनेको लागि प्रिपेरेसन बेला तपाईँहरू त्यही भइदियो भने त तपाईँहरू प्यारेन्ट्सले सहयोग गर्ने हो नि त, तपाईँहरूलाई दुःखमा साथ दिने, केही प्रब्लम भयो भने तपाईँहरूले सेयर गर्ने, आफ्नो प्यारेन्ट्सहरूलाई पनि सेयर गर्नुपर्छ कि, अनि त्यसपछि इन्भाइरोमेन्ट क्रिएट गर्ने, राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने, बुक्स त मेन पार्टनर भइहाल्यो है, यो भइहाल्यो। अब अर्कोमा जाउँ है, अब स्टेप नम्बर 5 रियल प्रिपेरेसन। अब यति कुरा भयो भने मैले बिचमा राखेको छु कि स्टेप नम्बर 5 तपाईँहरू प्रिपेरेसनै गर्नुहुन्न भने कामै छैन के। रियल प्रिपेरेसन हजुवाको प्रिपेरेसन होइन, फेरि हावादारीको प्रिपेरेसन गर्छ धेरैले, धेरैले हावादारी प्रिपेरेसन गर्छ। मैले धेरै एक्जाम्पल मैले धेरै पाइसकेँ, बेकार आफ्नो बुवाआमाको पैसा पनि खर्च गर्छ, उसले आफ्नो प्रिसियस टाइम पनि उसले बेकारमा वेस्ट गरेर हुन्छ, यत्तिकै पैसा पनि खर्च गर्ने, यत्तिकै प्रिसियस टाइम पनि वेस्ट गर्ने, साथीलाई पनि डिस्ट्र्याक्ट गर्ने, त्यो चाहिँ फेक प्रिपेरेसन हो। फेक प्रिपेरेसन मैले भने नि 20,000 कतिजनाले गर्छ थाहा छ, फेक प्रिपेरेसन अलमोस्ट हाफले गर्छ, 50%ले गर्छ, तिमीहरूलाई विश्वास लाग्दैन होला, त्यो ट्रुथ हो, सत्य हो, कि त्यो सत्य हो, फेक प्रिपेरेसन गर्छ धेरैले। अब पहिला के हुन्छ, पहिला नेम भाइब्रेट इन्स्टिट्युटमा किन जान्छ धेरै थाहा छ, कोही गर्लफ्रेन्ड बनाउन जान्छ, ट्रु हो, साँच्ची कुरा हो, कोही बोयफ्रेन्ड बनाउन जान्छ, झुटो बोल्दिनँ म, यो त रिसर्चमै आएको छ, अब म आफैले पनि साथीहरूले अथवा म आफैले पनि रिसर्च गरेको छु यो कुरामा, अथवा नेमको तपाईँले फाउन्डरलाई सोधे हुन्छ, नेमको फाउन्डर हाम्रो डक्टर नवीन शर्मा होइन, हि विल टेल यु, उसको उहाँको स्पिचहरू होइन सबै यु क्यान लिसन है, त्यसपछि यत्तिकै टाइम पासको लागि गयो, अब के गर्ने, अब 3-4 के गर्ने, यत्तिकै हल्डेर बस्नुभन्दा त जाउँ न यसो इन्स्टिट्युटमा, त्यो टाइपकोले जान्छ धेरै है, त्यो भनेको वेस्ट नगर्नु होला प्लिज है। मैले अहिले नमस्ते भने तपाईँलाई नमस्ते, बुवा आमाको त्यत्रो दुःख, त्यत्रो सेक्रिफाइसेसहरू चाहिँ त्यो फेक प्रिपेरेसन गरेर नलाग्ने, रियल प्रिपेरेसन गर्ने, रियल प्रिपेरेसन गर्ने, ठिक छ, केही छैन, रियल प्रिपेरेसन गर्यो, नाम निस्किएन केही छैन, अर्को पालि जसरी नाम निकाल्ने भनेर लाग्ने, तर फेक प्रिपेरेसन गर्यो भने टाइम पनि वेस्ट, पैसा पनि वेस्ट, आफैलाई उल्टो टेन्सन, त्यसको साटो तपाईँहरू अरू काम गर्न जाने, अरू गर्ने जुनमा तपाईँलाई इन्ट्रेस्ट लाग्छ है। अहिले पछि म फेरि कुरा गर्छु, 3 R कुरा गरिसकेँ मैले, रिड, रिसाइट, रिभ्यू, यसको बारेमा म भन्दिनँ धेरै, 3 R जहिले पनि युज गर्ने प्रिपेरेसनमा, सेल्फ स्टडी गरिसकेपछि, इनडेप्थ स्टडी गरेपछि 3 R जहिले पनि युज गर्ने है, रिड, रिसाइट, रिभ्यू है, रिभिजनको लागि अब योहरू इम्पोर्टेन्ट छ है। त्यसपछि प्र्याक्टिस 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 भनेछ मैले है, प्र्याक्टिस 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 है, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर सुनेको होला नि त होइन, प्र्याक्टिस मेक्स ह्युमन पर्फेक्ट हो है, म्यान होइन, ह्युमन, प्र्याक्टिस मेक्स ह्युमन पर्फेक्ट है, प्र्याक्टिस मेक्स ह्युमन पर्फेक्ट, प्र्याक्टिस मेक्स अल अर्ग्यानिजम्स पर्फेक्ट, त्यही भएर प्र्याक्टिस चाहिन्छ, कन्सिस्टेन्सी, कन्सन्ट्रेसन, कमिटमेन्ट, यसको कुरा गरिसकेँ मैले, रियल प्रिपेरेसनमा यही चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, कन्सन्ट्रेसन चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, कमिट गर्नु पऱ्यो तपाईँले, म जसरी नै नाम निकाल्छु, म बिचमा छोड्दिनँ, म गिभअप गर्दिनँ भन्ने एटिट्युड हुनु पऱ्यो, पोजिटिभ एटिट्युड। अर्को भनेको प्रोडक्टिभ हुनु पऱ्यो, तपाईँहरूको सेसन प्रोडक्टिभ हुनु पऱ्यो, पढिरहेछ तर ध्यान अर्कैमा छ, कन्सन्ट्रेसन छैन, प्रोडक्टिभिटी भएन नि त, नपढ्ने नि, ध्यानै छैन भने किन पढ्ने बेकारमा, आफ्नो दिमागलाई टेन्सन किन दिने, नपढ्ने बरु रिफ्रेस हुने, अलिकति अरू कुरा गर्ने, त्यसपछि मुड चल्यो भने मजाले पढ्ने होइन, मुड नभए जबरजस्ती पढ्ने होइन, फेरि जबरजस्ती पढ्छ फेरि धेरैले, जबरजस्ती पढ्नु हुँदैन, त्यो याद पनि हुँदैन, त्यही भएर 1-2 ब्रेक लिन सकिन्छ 24 के छ र कन्टिन्युस 14-16 पढ्नुपर्छ भन्ने नि छैन है, प्रोडक्टिभ स्टडी गर्नु पऱ्यो है, जसले चाहिँ 4 प्रोडक्टिभ स्टडी गर्छ र 12 चाहिँ अनप्रोडक्टिभ स्टडी गर्छ, 4 जित्छ है प्रोडक्टिभ स्टडी चाहिँ, त्यही भएर 12 तपाईँहरूले यादै छैन, 12 पढेर पनि त्यो टपिकको बारेमा यादै छैन भने त्यसलाई प्रोडक्टिभ स्टडी भन्दैन, त्यो नगर्नुहोस्, रियल प्रिपेरेसनमा त्यो एकदम वर्स्ट हो। स्टेप नम्बर 6 म यो कुरामा आइरहेको थिएँ है, स्टेप नम्बर 6 के छ, आइसी के छ, सेक्रिफाइसेस, ओ सेक्रिफाइसेस सर, सेक्रिफाइसेस, सोसल मिडिया, सोसल मिडिया सेक्रिफाइस गर्नुपर्छ,
के गर्ने नाम निकाल्न त गाह्रो छ तपाईँहरूलाई सोधेछ सेक्रिफाइस कति गर्छ भनेर जसको नाम निकालेको छ सिनियर्सहरूलाई सोधेको छ फेसबुक कति युज गर्नुहुन्छ दाइ दिदीहरू भनेर सोधेको छ मलाई सोध न मलाई सोध ल मैले प्रिपेरेसन पर डेजमा फेसबुक कति युज गरेको थियो भनेर सोध त मलाई तपाईँले फेसबुक कतिको प्रयोग गर्नुहुन्छ दाइ मैले फेसबुक नै डिएक्टिभेट गरेको थिएँ है फेसबुक डिएक्टिभेट गरेको थिएँ मैले है किन भन्दाखेरि यस्तो भयो फेस टुवेल्भमा मैले फेसबुक चलाउँथेँ इलेभेनमा चलाउँथेँ हाम्रो बेला फेरि त्यति पपुलर थिएन जस्तो अहिले थियो है सेभेन इयर्स अगाडिको कुरा हो भाइ बहिनीहरू होइन दाइ पनि बुढो भइसक्यो अब तर अब के गर्ने होइन सिचुएसन के थियो त्यति बेला 7 वर्ष अगाडि फेसबुक राइजमा थियो एकदम राइजमा थियो होइन हाइलाइटमा थियो अहिले त फेसबुक त सेचुरेट भइसक्यो सेचुरेट भएर अरू अरूमा गइसक्यो होइन त्यति बेला फेसबुक चलाउँथेँ म नचलाउने होइन साथी बनाउने साथीले एक्सेप्ट गरे गरेन मेसेज गर्ने गर्थेँ होइन तर 12 पछाडि चाहिँ मैले टोटली प्रिपेरेसनमा चाहिँ बन्द गर्थेँ किन बन्द गर्थेँ भन्दाखेरि यस्तो एक दिन सोचेँ क्या मैले चाहिँ के गर्न सक्छु जुन चाहिँ मेरो साथीहरूले गर्न सक्दैन भनेर मैले सोचेको थिएँ होइन के त्यो सोचे त्यस्तो सोचेँ मैले होइन मैले नराम्रो सोचिरहेको रहेछ त्यति बेला तर होइन मैले साथीहरूले के गर्छ के गर्दैन भनेर सोच्नु हुँदैन रहेछ होइन पछि एक महिना पछाडि रियलाइज गरेँ मैले त्यसपछि सुरुमा चाहिँ मैले साथीहरूले के गर्दैछ यो के गर्दैछ भनेर सोद्धाखेरि अब रिसर्च पनि इम्पोर्टेन्ट हो त्यही भएर भन्दैछु अब कुनै साथीले त फेसबुकै नचलाउने रहेछ म नि फेसबुक बन्द गरिदिउँ न भनेर भन्दै मैले ल म नि फेसबुक चलाउँदिनँ मैले एउटा साथीलाई सोधेको थिएँ फेसबुकै चलाउँदैन रहेछ उसले त्यसपछि मैले पनि फेसबुक बन्द गरिदिएँ है अनि त्यसपछि अर्को चाहिँ अब के छ भन्दाखेरि त्यो चाहिँ फेरि गुड इन्फ्लुएन्स भयो क्या मेरो चाहिँ साथीहरू मैले भने नि साथीहरू कस्तो चाहिन्छ भनेर गुड इन्फ्लुएन्स चाहिन्छ क्या त्यही भएर सोसल मिडिया तपाईँहरूलाई चाहिँ बोइकट गर्ने भनेन मैले अहिले फेरि अहिले यस्तो वर्ल्ड छ कि टेक्नोलोजीको वर्ल्ड छ इन्फर्मेसनहरू चाहिँ सोसल मिडियामा नै धेरै कुराहरू हुन्छ होइन त्यही भएर सोसल मिडियालाई बोइकट नगर तर मिनिमाइज गर के मिनिमाइज गर मिनिमाइज गर्दैछौ एक घन्टा चलाउँछौ भने आधी घन्टामा झरौ आधी घन्टाबाट 15 मिनट झरौ होइन 15 मिनट्स त इनफ हुन्छ यसो यसो नोटिसहरू यताउता हेर्ने हो त्यसपछि फेसबुक बन्द गर न 10-15 मिनट चलाऊ त्यसपछि बन्द गर नचलाए पनि हुन्छ नचलाउ म चलाउँदै चलाउँदैन भने पनि ठिक छ तर मैले भन्न खोजेको मिनिमाइज गर कसैले 2 घन्टा फेसबुक हेरिरहेछ भने नाम निस्किँदैन है भनिदिएको छु मैले दिनको 2 घन्टा फेसबुक चलाउँछ कसैले 2 घन्टा चलाउँछ निस्किँदैन नाम वेस्ट गरिरहेछ टाइम है बन्द फेसबुक बन्द इन्स्टाग्राम ए इन्स्टाग्रामको पनि मैले जोड्छु अहिले त त्यति बेला हाम्रो बेला इन्स्टाग्राम थिएन इन्स्टाग्राम पनि सेक्रिफाइस गर्नुपर्छ है सेक्रिफाइस गर्नुपर्छ इन्स्टाग्राम अरू अरू के छ तिमीहरूको टिकटक होला यो सोसल मिडियामै पर्छ युट्युब पनि पर्छ युट्युब पनि भिडियोहरू वाइएप भिडियोहरू हेर्ने काम छैन मुभिजहरू हेर्ने गेमहरू त्यसपछि बकवास कुराहरू हेर्ने त्यो काम छैन होइन धेरै टाइम वेस्ट नगर्ने सोसल मिडिया 1 घन्टाभन्दा कम है 1 घन्टा मात्रै कम 1 घन्टाभन्दा कम है मैले के कुरा गरेँ फेसबुक इन्स्टाग्राम टिकटक युट्युब 1 घन्टाभन्दा कम गर्ने अब ठिक छ युट्युबबाट लेक्चर कुनै लेक्चर इम्पोर्टेन्ट लेक्चर तिमीहरू हेरिरहेछौ भने त्यो काउन्ट गर्दैन है त्यो चाहिँ काउन्ट गर्दैन तर इम्पोर्टेन्ट लेक्चर हुनु पऱ्यो इम्पोर्टेन्ट पढाइकै रिलेट हुनु पऱ्यो प्रिपेरेसनकै रिलेट हुनु पऱ्यो त्यो चाहिँ स्टडीसँगै रिलेट हुनु पऱ्यो फेरि है त त्यो चाहिँ काउन्ट गर्दैन र अर्को कुरा फेक रिलेसनसिप है अब कसैले कुरा गरेछ रिलेसनसिपको बारेमा तिमीहरूलाई तिमीहरू त भर्खरको युथ हो कुरा गरेछ तिमीहरूलाई कसैले टिचर्सहरूले कुरा गरेछ स्वस्तिका छैन नितेश थापा रिलेसनसिपको बारेमा कुरा गरेछ इन्ट्रान्समा इन्स्टिट्युटहरूमा कुरा गऱ्यो भने त एकदम राम्रो हो फेरि अथवा कलेजहरूमा होइन गर्दैन बकवास हो गर्नु पनि हुँदैन तर म कुरा गर्दैछु है म कुरा गर्दैछु तर इम्पोर्टेन्ट छ अब फेक रिलेसनसिप्स भनेछु मैले फेक शब्द नै रिस उठ्छ कि रिस उठ्दैन फेक सुन्दाखेरि पनि रिस उठ्छ नि होइन फेक शब्द रिस उठ्छ सबलाई रिस उठ्छ धेरै रिस उठ्ने होइन फेक हजुर आफैलाई तपाईँहरू आफैलाई क्वेसन गर्ने है जसले चाहिँ
सबभन्दा हाइटेस्ट वर्ड. अब यो फेक रिलेसनसिपमा चाहिँ बस्दै नबस् है. मेरो बिन्ती आग्रह, म एज अ सिनियर दाई भनेर म तिमीहरूलाई गरेको है, फेक रिलेसनसिपमा बस्दै नबस्ने भाइ बहिनीहरू प्लिज है, प्लिज. फेक रिलेसनसिप कसरी चिन्ने भन्दाखेरि थाहा छ तिमीहरूलाई, मैले भन्नु पर्दैन, मलाई भन्दा बढी छ थाहा छ होला कसै कसैलाई है है. टाइम पास, जिएफपिएफ टाइम पासको लागि चाहिँ त्यो यो चाहिँ सेक्रिफाइस गरिहालो अहिले है. फेक रिलेसनसिपमा बस्दै नबस्छ, छोडिदियो. भन म यो रिलेसनसिपमा बस्दैन, डाइरेक्टली भन जो साथी छ अथवा जो तिमीहरूको रिलेसनसिपको जो छ भन, मलाई यो मलाई चाहिँ फेक रिलेसनसिप लागिरहेछ आफैलाई, म यो रिलेसनमा बस्न चाहन्न, म आफ्नै करियरको लागि फोकस हुन्छ भनेर भन्ने डाइरेक्ट, त्यो आँटाउनु पर्छ. अर्को भनेको साथी, फ्रेन्ड्स, फेक फ्रेन्ड्स छ, फेक फ्रेन्ड्स के, फेक फ्रेन्ड्स ढङ्गी गर्छ, नाटक गर्छ, तिमीहरूलाई डाउन गर्न खोज्छ होइन, पैसा माग्छ होइन, तिमीहरूको घमण्डी मात्रै गर्छ, तिमीहरूको लागि राम्रो सोच्दैन, भलो सोच्दैन. फेक फ्रेन्ड्स हुन्छ नि, फेक फ्रेन्ड्स लाइफमा फेक भन्ने कुरा एकदम गलत छ. तिमीहरूलाई डिमोटिभेट गर्छ, होच्याउँछ, आउट, अनफ्रेन्ड गर्ने, लाइफबाट अनफ्रेन्ड गर्ने है, लाइफबाट भन्दैछु मैले, फेसबुकबाट होइन, लाइफबाट नै अनफ्रेन्ड गर्ने. लाइफ भनेपछि सबै पऱ्यो है, तिनीहरूले साथ दिँदैन तिमीहरूलाई करियरमा त्यस्तो फेक पर्सनहरूले है. त्यही भएर यो मैले कुरा गरिहालेँ है. सोच तिमीहरू, सोच तिमीहरूको लाइफमा कोही छ भने आउट, अनफ्रेन्ड, टेन्सन लिनु पर्दैन, त्यो झन् तिमीहरूलाई खुसी मिल्छ है. अर्को भनेको एडिक्सन, एडिक्सनको कुरा गरिहालेँ, अल्कोहल स्मोकिङ, फोन एडिक्सन अहिलेको प्रब्लम छ तिमीहरूलाई है. फोन धेरैले फोन चलाउँछ, फोन एडिक्सन, फोन एडिक्सन सोसियल मिडियाबाट हुन्छ, फोन एडिक्सन सोसियल मिडियाबाट हुन्छ, घटाउने. त्यही भएर सोसियल मिडियाको युज घटाउने, आफै आफ फोन एडिक्सन घट्छ. र अर्को भनेको लेजिनेस, अल्छीपना, यो एडिक्सन धेरैको छ, अल्छीपना पनि है, अल्छी गर्ने एडिक्सन पनि हुन्छ. फेरि ए अल्छी गर्ने एडिक्सनै हुँदैन भन्ला तिमीहरूले है. लेजिनेस, लेजिनेस भन्यो नि एडिक्सन हो यो नगर्ने है, त्यही भएर बन्द. र अर्को भनेको फ्यामिली म्याटर अफ नन इम्पोर्टेन्स है. जस्तो कि तिमीहरू चाहिँ कुनै कुनै फ्यामिली म्याटरमा घुसिन्छ क्या, त्यो नघुस्ने क्या, इम्पोर्टेन्टै छैन भने किन घुस्ने है. तिमीहरू त बच्चा हो त अहिले, त तिमीहरू त ठुलो भएको भएको छैन नि त घर परिवारको है, ज्येष्ठ नागरिक होइन नि त घर परिवारको. त्यही भएर घर परिवारको म्याटरमा धेरै नचिर्ने, नघुस्ने, इम्पोर्टेन्ट छ यति जरुरी नै छ, इन्टरफेयर गर्नुपर्छ भने छिर्ने, तर इन्टरफेयर गर्नु पर्दैन है, म त्यहाँ गएर पनि केही हुँदैन, नगएर पनि केही हुँदैन भन्यो भने त्यस्तो म्याटरमा चाहिँ इन्भल्भ नहुने, तर म जाने नै पर्छ, म गयो भने चाहिँ अरूलाई पनि हेल्प लिन्छ भनेर चाहिँ गर्ने है, त्यो चाहिँ काम गर्ने, तर फ्यामिली म्याटर अफ नन इम्पोर्टेन्समा आफू नलाग्ने है. अर्को भनेको पार्टी, मस्ती, ट्राभल, यो भन्नु पर्दैन होला, पार्टी गर्ने बेला होइन. डियर स्टुडेन्ट्स है, भाइ बहिनीहरू, इन्ट्रान्स प्रिपेरेसनमा त्यो जुन चाहिँ प्रिपेरेसन टाइम हुन्छ, पार्टी गर्नेको टाइम होइन, तर नाम निकालेपछि पार्टी गर्ने टाइम हो है, अथवा आफू जिन्दगीमा केही बन्यो भने पार्टी गर्ने हो. तर भन्छ होला कसै कसैले, जिन्दगी त एक बारको जिन्दगी हो, कोभिड आइरहेछ, पार्टी गर्नुपर्छ होला भन्ने सोचिरह होला होइन, कहिले मर्छ कहिले बाँच्छ भन्ने थाहा छैन. मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि कहिले काहीँ एप्रोप्रिएट राइट डिसिजन पनि गर्नुपर्छ भन्न खोजेको, त्यही भएर कहिले काहीँ चाहिँ कुनै कुनै कुराहरू सेक्रिफाइसेस गर्नुपर्छ. अब यो वेब सिरिज, टिभी सिरिज, स्पोर्ट्स त यो भन्नु पर्दैन, मैले काम छैन, काम छ त, सुझ त काम छ. तिमीले अब टेली सिरियल हेरिरहेछौ रे, के हेर्छौ टेली सिरियल है, धेरै अब धेरै टेली सिरियल छ, एउटा टेली सिरियल हेर्छौ त्योमा तिमीले दुई घन्टा बर्बाद गर्छौ दिनको, त्यसले तिमीलाई के सक्सेस गर्छ, गर्दैन नि होइन, सुझ त गर्दैन, अनि त्यो किन हेर्ने त, कामै छैन. टिभी सिरिजहरू भयो, स्पोर्ट्सहरू भयो, जसले सक्सेसमा केही दिँदैन. अब जब तिमीहरू त एक्ट्रेस बन्ने हो भने ठिक छ फेरि है, सुझ त एक्ट्रेस बन्ने हो भने ठिक छ, एक्टर बन्ने हो भने ठिक छ, केटाहरू है बहिनीहरू एक्ट्रेस बन्ने हो भने ठिक छ, म चाहिँ अब मोडल बन्छु भन्ने ठिक छ, फेरि त्यस्तो कुराहरूमा सिक्नुपर्छ, एक्टिङहरू पनि सिक्नुपर्छ. अब स्पोर्ट्समा कोही अब स्पोर्ट्स एनालिस्ट बन्ने हो भने ठिक छ, फेरि स्पोर्ट्स हेर्नलाई, तर तिमीहरू त डक्टर बन्ने हो नि त, डक्टर बन्नको लागि के चाहिन्छ होइन, त्यो कुराहरू भइहाल्यो. अब नम्बर स्टेप नम्बर 7, लर्न फ्रम मिस्टेक्स है, लर्न फ्रम मिस्टेक्स, मिस्टेक्सबाट सिक्ने. अब यो चाहिँ मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो है, स्टेप नम्बर 7, लक्की 7, तर मिस्टेक्स राखेको छु नि त मैले है. हामीले क्वेसन्सहरू त मिस्टेक गरिहाल्छ नि, गर्दैन त दीक्षित, गरिन्छ त, गरिन्छ, तर के भनेछ यहाँ दीक्षित, मेक अ मिस्टेक बट
don't repeat. Don't repeat. I don't repeat. For the sake of the God, don't repeat. Naam niskindaina hai. Naam niskindaina. Tei mistake garirachho, aaja pani tei garchho. Ani board exam ma pani tei garyo. Tespachi entrance exam ma pani tei garyo athwa jaile tei mistake garirachho bhanne kasari naam niskinchha. गल्तीबाट त सिक्नु पर्छ है, गल्तीबाट त सिक्नु पर्छ. तिमीहरू कुनै बाटोमा हिँडिरहेछ अनि त्यो बाटोमा चाहिँ खाल्डो छ, खाल्डोमा परिरहेछ परिरहेछ भने कसरी तिमीहरू उठ्न सक्छौ भने त लाइफमा सक्दैनौ नि. थाहा हुनु पऱ्यो गल्तीहरू. डन्ट रिपिट है, डन्ट रिपिट. किन मैले गल्ती गरेँ खोजिहाल्ने, तुरुन्त खोजिहाल्ने, अर्को टाइममा मिस्टेक नगर्ने गरी पढ्ने राम्रोसँग, अर्को टाइममा मिस्टेक नगरोस् इन्डेप्थ स्टडी गर्ने. मैले किन गल्ती गरेँ, नबुझेर कि नपढेर कि मैले चाहिँ अलिकति बाठो भएर कि आफैले इभ्यालुएट गर्ने. अर्को भनेको रिलर्न, रिलर्न. होइन कि मलाई सब आयो, घमण्डी गर्छ धेरैले, मलाई सब आउँछ भनेर धेरैले घमण्डी गर्छ, होइन. रिलर्न, रिलर्न भनेको रिभिजन, रिसाइट, याद गर्न खोज, रिभिजन गर, रिभ्यू गर, प्र्याक्टिस गर, लर्न फ्रम मिस्टेक्स, इम्पोर्टेन्ट है. बुझ्यो नि होइन दीक्षित, लर्न फ्रम मिस्टेक्स सबैजना भाइ बहिनीहरू. अर्को भनेको हेल्थ, हेल्थको कुरा म छोटो कुरा गर्छु है, 30 सेकेन्ड. मेन्टल हेल्थ, डन्ट लुज हो, नेभर गिभ अप, स्टप ओभर थिङ्किङ. मैले यो डन्ट लुज हो र नेभर गिभ अपको त कुरा गरिसकेँ, पोजिटिभ एटिट्युड राख्ने भनेर. तर स्टप ओभर थिङ्किङ, ओभर थिङ्किङको बारेमा मैले कुरा गरेको छैन, म छोटो कुरा गर्छु. ओभर थिङ्किङ भनेको के हो भन्दाखेरि चाहिनेभन्दा बढी सोच्ने, के चाहिनेभन्दा बढी सोच्ने. जुन चाहिँ कुरा म्याटरै गर्दैन त्यो सोचेर बस्छ क्या हामीले चाहिँ. ओभर थिङ्किङको प्रब्लम धेरैसँग हुन्छ, टेन्सन धेरै लिन्छ के, ओभर थिङ्क गर्छ. मैले नाम निस्किन भने यो हुन्छ यो हुन्छ. ए तिमीहरू एक्जाम त दिएको छैन, रिजल्टको बारेमा सोच्न थाल्यो भने त ओभर थिङ्किङ भएन. तिमीहरू प्रिपेरेसन त गरेको छैन, होइन. अब यो हुन्छ यो हुन्छ, ओभर थिङ्किङ धेरै गरिदिन्छ है. मेरो साथीले नाम निकाल्यो म भन्दा, ओभर थिङ्किङ गरेर के काम. डन्ट ओभर थिङ्क है, स्टप ओभर थिङ्किङ. सोच्ने होइन, ए मैले के सोचेँ. जब सोच्न थालेँ, ओभर थिङ्किङ गर्न धेरै गर्न थालेँ, ए मैले के सोचिरहेको थिएँ, पक्का छ या आइज म जोनमा आइज आफैलाई भन्ने है, आई हेभ टु कम इन द जोन, होइन म ओभर थिङ्किङ गर्दिनँ भनेर प्रेजेन्टमा आउने, बी इन द प्रेजेन्ट है. अर्को भनेको फिजिकल हेल्थ भइहाल्यो, त्यो त कुरा नगर्नु. इट हेल्दी, एक्सर्साइज, मेडिटेट है, कन्सन्ट्रेसन बढाउँछ. मेडिटेट गर्यो भने दिनको 10 मिनट 15 मिनट मेडिटेट गर्यो भने आफूले सास प्रश्वास, आफूले फेरेको सास प्रश्वासलाई काउन्ट गर्ने, होइन कहाँसम्म पुग्छ फेरि फाल्ने, मेडिटेट गर्ने. एक्सर्साइज भनेको सिम्पल एक्सर्साइज, अब स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सकिन्छ होइन, यताउता होइन आफ्नो बडीलाई एक्सर्साइज गर्ने, पुसअपहरू गर्न सकिन्छ, सिम्पल पुसअपहरू है. फेरि हात जाला फेरि धेरै चाहिँ नगर्ने है, आफ्नो हात त बचाउनु पऱ्यो, हतियार, आफ्नो हतियार त हात हो, फेरि हात चाहिँ फेरि पिसअप गरेर राख्नु पऱ्यो है. फेरि धेरै फेरि जिमसिम गरेर हातसात भाँच्दा त्यो हुँदैन फेरि है. इट हेल्दी है, हेल्दी खानु पऱ्यो. वाटर र स्लिपको कुरा गर्छु है म. पानी चाहिँ एकदम इम्पोर्टेन्ट छ है, पानी होइन, पानी पानी चाहिँ खानुपर्छ. पानी चाहिँ 4 लिटर म्याक्सिमम्, 4 लिटर भन्छ, 3 लिटर त खानै पर्छ है, 3-4 लिटर खाने पानी, सफा पानी 3-4 लिटर खाने. धेरैको गल्ती छ, मेरो पनि गल्ती हुन्छ क्या कहिले काहीँ, पानी थोरै खान्छु म, त्यही भएर यो गल्ती नगर्ने. अर्को भनेको स्लिप, स्लिप है, 7-6 घन्टा त मिनिमम सुत्नै पर्छ है, 7 घन्टा सुत्ने, 7 घन्टा मजाले सुत्ने 24 घन्टामा होइन. टपरहरूले त 3 घन्टा सुत्छ जम्मा, होइन त्यो होइन, रङ भ्रम हो त्यो है. मैले त म त 7-8 घन्टा सुत्थेँ है इन्ट्रान्स प्रिपेरेसनमा, त्यो 7-8 घन्टा तर होइन, फेरि 10-12 घन्टा सुत्ने पनि होइन फेरि है, 7 घन्टा चाहिँ मिनिमम सुत्ने है, 7 घन्टा. 3-2 घन्टा सुत्छु भन्यो भने दिनै खराब हुन्छ. यो भयो हेल्थको बारेमा. अर्को स्टेप भनेको के छ, स्टेप 9 भनेको के छ, हामी अन्तिमतिर छौँ. 5 आवर्स 5 आवर्स बानी छ भने त इनफ हुन्छ, बानी बानी हुनु पऱ्यो. फेरि टाउको दुख्छ तिमीलाई दिन, भोलि उठ्दाखेरि टाउको दुख्छ, तिम्रो मोटिभेसन हुँदैन भने त 5 घन्टाले पुग्दैन तिमीलाई, थाहा हुन्छ नि त आफैलाई, मेरो निन्द्रा कम भयो कि बढी भयो आफैलाई थाहा हुन्छ है. 6 घन्टा चाहिँ सुत, केही छैन है. 5 आवर्स कसै कसैलाई हुन्छ फेरि, कसै कसैलाई 5 आवर्स इनफ हुन्छ. त्यो बानी पहिलादेखि, अब पहिला धेरै वर्षदेखि नै 5 घन्टा मात्रै सुतिरहेको छ भने त बानी बस्छ कसैको चाहिँ, त्यो छुट्टै कुरा हो, त्यो एक्सेप्सनहरू हो. र रिसर्च अनुसार चाहिँ 6 घन्टा मिनिमम सुत्ने, 6 घन्टा भन्नुपर्छ है, 6 घन्टा चाहिँ मिनिमम सुत्ने भन्छ रिसर्चले चाहिँ है, 7 घन्टा चाहिँ बेस्ट हो भन्छ. अर्को भनेको एक्जाम म्यानेजमेन्ट, बी योर ओन बोस भनेछ. टाइम म्यानेजमेन्ट आउँछ, स्ट्रेस म्यानेजमेन्ट आउँछ, क्वेसन म्यानेजमेन्ट आउँछ, एन्सर म्यानेजमेन्ट आउँछ, ब्लन्डर आउँछ. मैले छुट्टै यो वेबिनार गर्छु है, टाइम म्यानेजमेन्टमा छुट्टै वेबिनार गर्छु, स्ट्रेस म्यानेजमेन्टमा है, क्वेसन एन्सर म्यानेजमेन्टमा
त्यो छुट्टै वेबिनार गर्छु त्यसको बारेमा धेरै कुरा नगरौँ बियर ओन बस हुनुपर्छ है यो नै बुझ्नुपर्छ र लास्टमा के छ गिभ इट अल पोजिटिभ पागलपन है गिभ इट अल पोजिटिभ पागलपन हुन पर्यो है म क्र्याक गर्छु नै भन्ने म नाम जसरी पनि निकाल्छु माइन्ड सेट टपर माइन्ड सेट हुनु पर्यो टपरले के थिङ्क गर्छ जसरी नाम निकाल्छु भन्ने थिङ्क गर्छ होइन वाट्स यर पोटेन्सियल तपाईँहरूको पोटेन्सियल के हो तपाईँहरू अरूभन्दा के फरक छ स्पार्क के छ तपाईँहरूको त्यो पोजिटिभ पागलपन हुनु पर्यो पागलपन भएन भने छैन है यु हेभ टु बी पोजिटिभली म्याड म भन्छु पागलै छैन भने होइन नाम निस्किँदैन पोजिटिभ पागलपन हुनु पर्यो है गिभ 100 टेन